कसैको ल्वाङ खाएको छैन, कसैसँग शिर झुकाउनु पर्ने काम गरेको पनि छैन, गर्नेवाला पनि छैन, गर्न दिनेवाला पनि छैन। निर्दक्क भएर बस्नु होला भने ठिक्का पट्टामा आफन्तवाद, नातावाद र कृपावाद, नेताका छोराछोरी नाति नातिना जो चप्पल पड्काएर आएका थिए तिनीहरू पाँच तारे होटलमा ठुला ठुला व्यापारीले चाहिँ विवाह वर्तमान भोज भतेर गर्न सक्ने भए जनता आफ्नो उपचार गर्नका लागि घरबार बेचेर छोराछोरी विदेश पठाउने भए यही हो जनता हारेको चुनावको परिणाम। तिनले वर्षौँदेखि कति तलब थाप्छन् भन्ने कुरा मैले अहिले आठ नौ महिना तलब थापेर थाहा पाइसकेको छु। त्यति तलबले त केही पनि हुँदैन, तिनको महल कसरी ढडियो म आश्चर्यचकित परेको छु। तर म आश्चर्यचकित परेर टुवा परेर हेर्ने नेता होइन, तिनको हिसाब सात पुस्ताको निकालेर छोड्ने अठोट गरेको नेता हुँ, लेखाएर छाड्छु पनि। चुनावको बेलामा एक प्लेट मासु र एउटा रक्सीको बोतल र हातमा केही पैसाको ठेला बोकेर तपाईँलाई किन्न अझै पनि मान्छेहरू आउँछन्। तपाईँ बिक्न तयार हो भने मेरो केही पनि लाग्दैन, म आउँदिनँ, तपाईँहरू चलाउनुहोस्। होइन बिक्दैनौ, खुट्टा दरोड टेक्छौँ, घन्टी बजाउँछौँ भन्नुहुन्छ भने मसँग इमान भएका साथीहरूको राम्रो टिम छ। तपाईँले साथ दिनु भएन भने अहिले मैले बोलेको कुराहरूलाई उडाइन्छ, देखाइन्छ, यसो भन्थ्यो देख्यौ भनेर भन्नेछन्। तपाईँले साथ दिनु भएन भने म एउटा मजाकको पात्र भन्ने छु, मलाई राम्रोसँग थाहा छ। तर केही छैन, म एउटा मजाकको पात्र बनेर देश बन्छ भने बनोस्, चार वर्ष समय छ, मिलुन्। अपराधी छुटाउनका लागि होइन, देश बनाउनका लागि छुटुन्। अपराधी छुटाउनका लागि साँठगाँठ गर्ने, अपराध लुकाउनका लागि साँठगाँठ गर्नेले देशमा ठुला विश्वविद्यालय बनाउन साँठगाँठ गरून्, ठुला अस्पताल बनाउन साँठगाँठ गरून्, हाइवेज बनाउन साँठगाँठ गरून्, ठुला ठुला आयोजनाहरू समयभित्रै सम्पन्न गर्नका लागि साँठगाँठ गरून्, गर्दैनन्। किनकि त्यसो गर्दा तिनको महल ठडिँदैन, जनताको घर बिक्दैन। जनताको घर बिकेको छ, तिनको महल ठडिएको छ, तर पनि जनता चेतेका छैनन्। र अहिले पनि कयौँ मान्छेहरू हामीलाई प्रश्न तेर्स्याउँछन्, भाडाका उनका मान्छेहरू हामीलाई उडाउनतिर लाग्छन्। मेरो पछि यति धेरै लागेका छन् कि कहाँ भेट्न सकिन्छ, यता तान्न सकिन्छ कि उता तान्न सकिन्छ कि भनेर लागिपरेका छन्। मेरो त आफ्नो सार्वजनिक जीवनलाई मैले उहिले सार्वजनिक गरेको हुँ, भने नेता बन्नुभन्दा अगाडि नै एक सञ्चारकर्मी हुँदाखेरि नै आफ्नो जीवनमा भएका सबै कुरा नेपाली जनतालाई छर्लङ्ग बनाएर हिँडेको मान्छे हुँ। काहीँ कतै केही कुना काप्चामा केही पनि लुकाएको छैन, छाती ठोकेर भनेको छु, गल्ती गरेको कुरालाई गल्ती गरेँ भनेको छु, सही गरेँ भन्ने कुरालाई सही गरेँ भनेको छु, कसैको ल्वाङ खाएको छैन, कसैसँग शिर झुकाउनु पर्ने काम गरेको पनि छैन, गर्नेवाला पनि छैन, गर्न दिनेवाला पनि छैन। निर्दक्क भएर बस्नु होला। परलोक गएका मान्छेहरूलाई पनि भोट हाल्ने सुविधा उपलब्ध गराइदिए, तर मैले संसदीय समितिमा पनि सोधेको थिएँ एकपटक कि बडो गज्जब भयो, परलोक गएका मान्छेको भोट हाल्न तपाईँहरू आफै परलोक पुग्नुभएको हो कि उहाँहरू तल आउनुभएको भनेर एउटा प्रश्न सोधेको थिएँ। खैर, फेरि यही टिप्पणीलाई आधार मानेर तपाईँहरूलाई दुःख देलान् त्यस्तो केही छैन, यो सामान्य हँसी मजाक मात्रै हो। अब हामीलाई थाहा छ को सही हो को गलत हो। हिजोको दिनमा हामीलाई भ्रम छर्न सजिलो भयो, हामी लोभमा पऱ्यौँ, डरमा पऱ्यौँ, तर अब लोभ र डरबाट बाहिर निस्कियो भने हामी सही मान्छे छान्न सक्छौँ भन्ने विश्वास तपाईँलाई छ भने घन्टीलाई रोक्ने ताकत यो देशमा अब जन्मिनेवाला छैन। तर यो हामीले गराएर हुँदैन, तपाईँले गर्नुपर्ने हुन्छ, किनभने यो यात्रा एक्लै हिँडेर सम्भवै छैन। हामी त तयार छौँ, देखिहाल्नु भयो, तयारी राम्रै थियो, जनताको विश्वास थियो। तर तपाईँहरू तयार हुनुभयो भने यो कुरा सम्भव छ। यो चुनावी सभा पनि होइन र चुनावका बेलामा हुने खेलहरू खेल्नका लागि हाम्रो पार्टी कहिले तयार हुँदैन। त्यो घिनलाग्दो खेल खेलेर चुनाव जित्ने रणनीति